हिजो हामीले सिंगल स्टेप इन्कम स्टेटमेन्टको कुरा गरेका थियौं। आज त्यसको स्ट्रक्चर। अब सर्वप्रथम हामी सिंगल स्टेप बनाउँदाखेरि यो हेडिङ चाहिँ 3 स्टेपमा लेख्ने। सुरुमा कुन फर्म हो त्यो फर्मको नाम, त्यसपछि इन्कम स्टेटमेन्ट सिंगल स्टेप भनेर, अनि त्यसपछि अब यहाँ एन्डिङ इयर दिएको हुन्छ, कुन डेट दिएको छ त्यो डेट लेख्ने, यसरी हेडिङ लेख्ने। त्यसपछि हिजो मैले भनेको थिएँ यो सिंगल स्टेप भनेको के हो भने यसमा कुनै एक्सपेन्सेस र इन्कमलाई अपरेटिङ र नन अपरेटिङ भनेर डिभाइड गरेको छैन। यसमा के हुन्छ, अल इन्कमलाई एक ठाउँमा राखिन्छ र अल एक्सपेन्सेस घटाइदियो भने प्रॉफिट आउँछ। त यहाँ त्यही गरेको छ। हेर, सुरुमा छ सेल्स रेभेन्यू। क्वेशनमा दिएको हुन्छ सेल्स कति छ त्यो सेल्स राख्ने। यो सेल्स भनेको इन्कम भयो। अनि त्यस्तै अदर इन्कम। अब अदर भनेको जस्तै हामी ट्रेडिङ एकाउन्टको क्रेडिटमा सेल्स राखेका हुन्छौँ, यो डाइरेक्ट इन्कम भयो। र हामी प्रॉफिट एन्ड लस के गरेको हुन्छ, क्रेडिटमा इनडाइरेक्ट इन्कम राखेका हुन्छ भने टोटल इनडाइरेक्ट इन्कम। त्यसमा के हुन्छ, डिस्काउन्ट रिसिभ्ड, कमिसन रिसिभ्ड, रेन्ट रिसिभ्ड, जति रिसिभ्ड छ त्यसलाई के गर्ने, अदर इन्कमको हेडिङमा राखिदिने टोटललाई। अब हेर त यहाँ सेल्स भयो डाइरेक्ट इन्कम, अदर इन्कम भयो इनडाइरेक्ट, टोटल। अब यो टोटल दुवैलाई जोड दियो भने टोटल रेभेन्यू, यो दुवैलाई जोडेर यहाँ राख्ने भने यो डाइरेक्ट इन्कम र इनडाइरेक्ट इन्कमलाई जोडेर कहाँ राख्ने, यता राख्ने, बाहिर कलममा। अब टोटल इन्कम आइसकेपछि अब टोटल एक्सपेन्सेसलाई घटाइदिने। अब सर्वप्रथम कस्ट अफ गुड सोल्ड अथवा कस्ट अफ गुड सोल्ड अथवा कस्ट अफ सेल्स दिएको हुन्छ। क्वेशनले यदि दिएको छ भने त्यही अमाउन्ट राख्ने, यदि दिएको छैन भने अब कस्ट अफ गुड सोल्ड यसरी हामी निकाल्छौँ। त्यस्तै यो कस्ट अफ गुड सोल्ड भयो। अफिस एक्सपेन्सेस, अफिससँग रिलेटेड एक्सपेन्सेसहरू यहाँ राख्ने। सेलिङ गर्दाखेरि के कति चार्ज लाग्यो, एडभर्टाइजिङ कति लाग्यो, डेलिभरी चार्ज कति लाग्यो, हैन, त्यसपछि स्याम्पलिङ गर्दाखेरि कति लाग्यो, पब्लिसिटी गर्दाखेरि कति लाग्यो भने त्यो सम्पूर्ण सेलिङसँग सम्बन्धित खर्चहरूलाई एकमुष्ट गरेर एकुमुलेटेड गरेर के गर्ने भने सेल्समा, सेलिङ एक्सपेन्सेसमा राख्ने। त्यस्तै फाइनान्शियल कस्ट, यो फाइनान्शियल एक्सपेन्सेस भनेको यो बैंकसँग सम्बन्धित, जस्तै इन्ट्रेस्ट भयो, त्यो इन्ट्रेस्ट चार्जहरू के गर्ने, फाइनान्शियल कस्टमा राख्ने। फाइनान्स भनेकै रुपैयाँ पैसा, त्यो बैंकको कुरा बोल्ने, बैंकले लिने भनेको यहाँ प्रमुख हेडिङ भनेको इन्ट्रेस्ट आउँछ, यहाँ इन्ट्रेस्ट राख्ने। फाइनान्शियल एक्सपेन्सेसमा के राख्ने, इन्ट्रेस्ट राख्ने। त्यसपछि भनेको छ अदर, भने अफिस, सेलिङ र फाइनान्शियल बाहेक अरू पनि कुनै एक्सपेन्सेस छ भने त्यसलाई हामी अदर एक्सपेन्सेस एन्ड लसमा राख्छौँ। त यसरी के गर्यो भने हामी यो एक्सपेन्सेसलाई कस्ट अफ गुड सोल्ड, अफिस एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, फाइनान्शियल एक्सपेन्सेस र अदर एक्सपेन्सेस गरी एकुमुलेटेड गर्छौँ अथवा एक ठाउँमा राख्छौँ। यो सम्पूर्णलाई जोडेर हामी के भन्छौँ, यो सबलाई जोडेर हामी के लेख्छौँ, टोटल एक्सपेन्सेस, भने यो सम्पूर्ण अमाउन्टलाई जोडेर यहाँ राख्ने। अब हेर, यहाँ भनेको के हुन्छ भने डाइरेक्ट इन्कम र इनडाइरेक्ट इन्कम भनेको टोटल रेभेन्यू अथवा टोटल इन्कम आइसक्यो। अनि त्यसपछि के गर्ने, टोटल एक्सपेन्सेस। यहाँ पनि के छ, इनडाइरेक्ट एक्सपेन्सेस छ र डाइरेक्ट एक्सपेन्सेस छ। यो कस्ट अफ गुड सोल्ड भनेको त ट्रेडिङ एकाउन्टको आइटमहरू हो, त जुन यो भनेको डाइरेक्ट हो। कस्ट अफ गुड सोल्ड भनेको डाइरेक्ट एक्सपेन्सेस हो र यो अफिस, सेलिङ, फाइनान्शियल र अदर भनेको इनडाइरेक्ट हो। एक्सपेन्सेस पनि डाइरेक्ट र इनडाइरेक्ट गरी टोटल हामी गरिसक्यौँ, यहाँ राख्ने। अब यो टोटल रेभेन्यूबाट टोटल एक्सपेन्सेस घटाइदियो भने त्यसलाई भन्छौँ हामी नेट इन्कम बिफोर ट्याक्स, नेट इन्कम बिफोर ट्याक्स। अब के हुन्छ भने जुनसुकै फर्म भए पनि के हुन्छ, त्यो ट्याक्स तिर्नुपर्छ। आम्दानीको के हुन्छ भने ट्याक्स तिर्नुपर्छ। त कुन फर्म छ, हामी 11 क्लासमा पढ्दैछौँ कुन, सोल ट्रेडिङ र पार्टनरसिप। त्यो हुन्छ भने आफ्नो आम्दानीको केही पर्सेन्ट ट्याक्स सरकारलाई तिर्नुपर्छ। त्यही नेट इन्कमबाट के गर्छौँ भने इन्कम ट्याक्स घटाइदिन्छौँ। नेट इन्कमबाट के गर्ने, इन्कम ट्याक्स क्वेशनमा गिभन हुन्छ, अमाउन्टै दियो भने अमाउन्टै घटाउने, पर्सेन्ट दियो भने यहाँ प्रॉफिटबाट निकाल्ने। यो नेट इन्कम बिफोर ट्याक्सबाट के गर्ने, पर्सेन्टेज दिएको छ 10%, 20% दियो भने यहाँबाट निकालेर यहाँ घटाउने। अब यो हेर त, नेट इन्कम बिफोर ट्याक्सबाट ट्याक्स घटाइदियो भने त्यसैलाई भन्छौँ हामी नेट इन्कम आफ्टर ट्याक्स, अथवा नेट इन्कम डाइरेक्ट लेख्न सकिन्छ भने यो फाइनली यो इन्कम फर्मको हुन्छ। अब यसरी हामी सिंगल स्टेप गर्यौँ। अब सिंगल स्टेपमा अब यो कस्ट अफ गुड सोल्ड। अब हेर, कस्ट अफ गुड सोल्डको अमाउन्ट यदि दिएको छ भने अमाउन्टै राख्ने, अमाउन्ट दिएको छैन भने यसरी कस्ट अफ गुड सोल्ड निकालिन्छ है। यो COGS कस्ट अफ गुड सोल्ड भनेको। अब सुरुमा के गर्ने, ओपनिङ स्टक राख्ने। क्वेशनमा ओपनिङ स्टक दिएको हुन्छ,
त्यो ओपनिङ स्टक राख्ने, त्यसमा पर्चेज एड गर्ने, पर्चेज एड गरिदिने, क्यारेज एड गर्ने, फ्राइट इनवार्ड एड गर्ने, वेजेस एड गर्ने, यति कुराहरू एड गर्ने। अथवा तिमीहरू ट्रेडिङ एकाउन्टको डेबिट तिरको कुराहरू एड गर्ने र क्रेडिट तिर जुन हामी क्लोजिङ स्टक राखेका हुन्छौं, सेल्स त यहाँ आइसकेका छ भने क्लोजिङ स्टकलाई के गर्ने यहाँ घटाइदिने। यदि पर्चेज रिटर्न दिएको छ भने यहाँ पर्चेजबाट रिटर्न घटाउँदा पनि भयो, अथवा तल क्लोजिङ स्टक सँगै रिटर्न घटाइदिँदा पनि भयो। यसरी के गर्ने, ओपनिङमा पर्चेज, क्यारेज र फ्राइट आउटवार्ड वेजेस जोड्ने र क्लोजिङ र पर्चेज रिटर्न घटाइदियो भने कस्ट अफ गुड्स सोल्ड आउँछ। त अमाउन्ट दियो भने निकाल्नु पर्दैन, अमाउन्ट दिएन भने मात्रै हामीले यसरी यो फर्मुलाबाट कस्ट अफ गुड्स सोल्ड निकाल्छौं। ल अब फर्स्टमा थियो सिंगल स्टेप, अब दोस्रो हो हाम्रो मल्टी स्टेप। अब मल्टी स्टेप को अब यहाँ त मल्टी स्टेप भनेको के हो भने नामै हो मल्टी स्टेप। यसमा हामी यसरी गर्दैनौ, यहाँ हेर्दा कुनै स्टेप छैन, नानीहरु एक ठाउँमा छ, खर्चहरु घटाइदियो, प्रॉफिट आयो, सक्यो। सिंगल स्टेपमा कुनै स्टेप छैन। तर मल्टी स्टेप नामै हो मल्टी, यसमा विभिन्न स्टेपहरु आउँछ। इन्कमलाई पनि दुई भागमा डिवाइड गर्छ भने अपरेटिङ इन्कम र नन अपरेटिङ इन्कम, र एक्सपेन्सेसलाई पनि दुई भागमा बाँड्छ, अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेस। यहाँ हेर, multi step income statement, all the revenue and expenses are separated as the operating and non operating revenue and expenses। मल्टी स्टेपले के गर्छ भने चाहिँ यसरी अल इन्कमलाई एक ठाउँमा राख्दैन र अल एक्सपेन्सेसलाई पनि एक ठाउँमा राख्दैन, यसले सेपरेट तरिकाले बनाउँछ। सुरुमा के गर्छ भने अल डाइरेक्ट इन्कमलाई माथि राख्छ अथवा सेल्सलाई माथि राख्छ, त्यसपछि के हुन्छ भने अल डाइरेक्ट एक्सपेन्सेस घटाउँछ भने पहिला डाइरेक्टको काम गर्छ, त्यसपछि मात्रै इन्डाइरेक्ट काम गर्छ। यहाँ त के छ भने डाइरेक्ट इन्डाइरेक्ट माने मिक्स गरेर गर्यो। यो मल्टी स्टेपमा के हुन्छ भने हरेक कुरा छुट्टा छुट्टै राखिन्छ, डाइरेक्ट इन्कम छुट्टै, इन्डाइरेक्ट इन्कम छुट्टै, डाइरेक्ट एक्सपेन्सेस छुट्टै, इन्डाइरेक्ट एक्सपेन्सेस छुट्टै। त्यसरी मल्टी स्टेपमा हामी हरेक कुरालाई छुट्याएर राख्छौं, जुन सिंगल स्टेपमा त्यो फ्लो गरेको छैन। त्यहाँ मल्टी स्टेपमा हामी के गर्छौं भने इन्कमलाई पनि दुई भागमा बाँड्ने, अपरेटिङ इन्कम र नन अपरेटिङ इन्कम। एक्सपेन्सेसलाई पनि के गर्छौं दुई भागमा बाँड्छौं, अपरेटिङ एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेस। यसको स्ट्रक्चर ल हिजो हामीले मल्टी स्टेपको डेफिनेसन हेरिसकेका छौं। यो मल्टी स्टेप हो, यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो। हिजो यसको हामी कन्सेप्ट हेरेका थियौं, आज यसको स्ट्रक्चर। त मैले हिजो पनि भनेको थिएँ कि यो जुन हामी इन्कम स्टेटमेन्ट बनाउँदा अथवा फाइनल अकाउन्ट बनाउँदा यो हेडिङ चाहिँ 3 स्टेपमा लेख्नु। जुन कम्पनी भनेको छ त्यो कम्पनी अथवा फर्मको नाम, त्यसपछि के भनेको छ, कुन स्टेटमेन्ट भनेको छ, इन्कम स्टेटमेन्ट भने त्यो नाम लेख्ने, अनि त्यसपछि फर द इयर इन डेट भने कुन डेट दिएको छ, क्लोजिङ डेट त्यो लेख्ने। यसरी 3 स्टेप हुन्छ। अब यसको स्ट्रक्चर हेर, मल्टी स्टेपको एक्जाममा तिमीहरूलाई यही सोध्छ। यो भनेको तिमीहरूको 11 क्लासमा यो 8 मार्क हुन्छ, लङ क्वेशन हुन्छ। अब यो मल्टी स्टेपको स्ट्रक्चर यस प्रकार छ। हेर, सुरुमा अब के हुन्छ भने सिंगल स्टेप, पहिला हामी सिंगल स्टेप जानु। सिंगल स्टेप हिजो गर्दाखेरि के गरेका थियौ भने हामी यसरी अपरेटिङ नन अपरेटिङ केही छुट्याएको थियौं। त्यसमा हामी टोटल इन्कमलाई एकतिर गरेका थियौं र टोटल एक्सपेन्सेसलाई घटाइदिएको थियो, नेट प्रॉफिट आएको थियो, अनि त्यसमा ट्याक्स घटाउँदाखेरि नेट इन्कम आएको थियो भने टोटल इन्कमबाट टोटल एक्सपेन्सेस घटाइदियो भने त्यसलाई सिंगल स्टेप भनिन्छ। मल्टी स्टेपमा स्टेपै स्टेप हुन्छ। अब हेर्दै जाऊ। अब यहाँ सुरुमा दिएको छ सेल्स रेभेन्यू, यो क्वेशनमा गिभन हुन्छ, यो क्वेशनमा गिभन हुन्छ, यो सेल्स दिएको हुन्छ त्यो राख्ने। अनि त्यसपछि यदि क्वेशनमा सेल्स रिटर्न दिएको छ अथवा रिटर्न इनवार्ड दिएको छ भने त्यो छ भने घटाइदिने, र सेल्स डिस्काउन्ट छ भने त्यो घटाउने। अब यो दुईटा घटाएर सेल्सबाट सेल्स रिटर्न र सेल्स डिस्काउन्ट घटाएर जुन भ्यालु आउँछ त्यसलाई भन्छ नेट सेल्स। नेट सेल्स आइसकेपछि त्यसमा हामी लेस गर्छौं कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड हिजो यसको मैले फर्मुला पनि लेखेको थिएँ। यो कस्ट अफ गुड्स सोल्ड घटाइदियो भने सेल्सबाट, यो नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइदियो भने आउँछ ग्रोस प्रॉफिट। यो ग्रोस प्रॉफिट भनेको ट्रेडिङ एकाउन्टमा हामी निकालेका थियौं। त यो इन्कम स्टेटमेन्ट भनेको के हो भने कम्बाइन्ड अफ ट्रेडिङ एन्ड पीएल हो भने अब ट्रेडिङ यहाँ ग्रोस प्रॉफिट आयो भने ट्रेडिङको काम सक्यो। अब प्रॉफिट एन्ड लसको कुरा। अब हेर, ग्रोस प्रॉफिट आइसकेपछि अपरेटिङ एक्सपेन्सेस लेस गर्ने। अपरेटिङ एक्सपेन्सेस लेस गर्दाखेरि अपरेटिङ एक्सपेन्सेसलाई दुई भागमा बाँडिन्छ। यहाँ जेनरल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन।
भने अफिस र प्रशासनसँग सम्बन्धित खर्चहरू यो जनरलमा राख्ने र सेलसँग रिलेटेड एक्सपेन्सेसहरू के गर्ने सेलिङमा राख्ने। जस्तै जनरलमा के यहाँ मैले लेखेको छु इक्जाम्पलहरू, जस्तै जनरलमा आउने खर्चहरू भनेको डिप्रिसिएसन अन फिक्स्ड एसेट्स, डिप्रिसिएसन अन फिक्स्ड एसेट दिएको छ भने राख्ने। त्यसपछि स्यालेरी एन्ड वेजेस, स्यालेरी एन्ड वेजेस अफिस स्टाफ बन्यो भने अफिसको हेडिङमा राख्ने। स्यालेरी एन्ड वेजेस सेलिङ स्टाफ बन्यो भने सेलिङमा राख्नुपर्छ। यसरी स्यालेरी एन्ड वेजेस भयो। इन्सुरेन्स एक्सपेन्सेस, इन्सुरेन्स छ भने यहाँ राख्ने। त्यसपछि सप्लाइज एक्सपेन्सेस, सप्लाइजको कुरा पनि यहाँ अफिसमा आउँछ। अफिस रेन्ट, अफिस लागेको छ भने अफिसमै आउँछ। प्रिन्टिङ एन्ड स्टेसनरी, प्रिन्टिङ एन्ड स्टेसनरी अफिसमा आउँछ। यसरी प्रिन्टिङ एन्ड स्टेसनरी सेलिङ भनिदियो भने सेलिङमा राख्नुपर्छ। अफिस भन्यो भने अफिसमा राख्ने, सेलिङ भनिदियो भने सेलिङमा राख्ने। त्यस्तै प्रिन्टिङ एन्ड स्टेसनरी भयो। लिगल चार्ज, कानुनी चार्ज, यो भने अफिसमा आउँछ। अनि त्यस्तै यो बाहेक अरु कुनै छ भने अदर अफिस एन्ड रिलेटेड एक्सपेन्सेस, अदर अफिस रिलेटेड एक्सपेन्सेस, यो बाहेक अरु छ भने त्यो राख्ने। यसरी यो सबलाई जोड्यो भने टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आउँछ। यो टोटल गर्ने, यो सबलाई के गर्ने टोटल गर्ने। अनि टोटल ए भयो, टोटल ए भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ यो आयो। अनि त्यसपछि अब के गर्ने सेलिङ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यो भित्र भनेको यो कुराहरू आउँछ, यो बाहेक पनि आउँछ भने मेन मैले लेखेको छु। अब सेलिङ भित्र के आउँछ भने एडभर्टाइजिङ हैन, प्रचार गर्नको लागि लागेको खर्चहरू यसमा आउँछ। रेन्ट अफ वेयर हाउस एन्ड शोरूम हैन, गोदामहरूको रेन्टहरू आउँछ यो भित्र। त्यस्तै कमिसन अन सेल्स, कुनै सामान बिक्री गर्दाखेरि कमिसन दियौं हैन, त्यो कुराहरू आउँछ। डिप्रिसिएसन अन डेलिभरी भ्यान, सामान लिएर के हुन्छ अहिले पसलमा पुगाउनु पर्छ, त्यसको चार्ज छ भने यहाँ राख्ने। र अदर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, यदि अरु कुनै छ भने यहाँ राख्ने। अब यो सबलाई जोडेर के हुन्छ भने, यो सबलाई जोड्यो भने के हुन्छ टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन आउँछ। टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन भने अपरेटिङलाई दुई पार्टमा बाँड्यो, क्यापिटल ए र बी। त ए को यहाँ हुन्छ टोटल हैन, अफिस एन्ड एडमिनिस्ट्रेटिभ हामी निकाल्यौ, यहाँ राख्छौं र सेलिङ को टोटल गरेर हामी यहाँ राख्छौं। अब यो दुवैलाई जोड दियो भने ए र बी लाई जोड दियो भने टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ। ए प्लस बी टोटल अपरेटिङ एक्सपेन्सेस भने सेलिङ र अफिसलाई जोड दिने अनि टोटल अपरेटिङ आउँछ। अनि टोटल अपरेटिङ एक्सपेन्सेस यहाँ राख्ने। अब ग्रोस प्रॉफिटबाट यो टोटल अपरेटिङ एक्सपेन्सेस घटाइदियो भने त्यसलाई हामी भन्छौं इन्कम फ्रम ऑपरेशन। इन्कम फ्रम ऑपरेशन भने यहाँ लेखेको छु जीपी, जीपी भनेको ग्रोस प्रॉफिट माइनस टीओई भनेको टोटल अपरेटिङ एक्सपेन्सेस। भने ग्रोस प्रॉफिटबाट यो टोटल अपरेटिङ एक्सपेन्सेस घटाइदियो भने त्यसलाई भन्छौं इन्कम फ्रम ऑपरेशन। अब इन्कम फ्रम ऑपरेशन आइसकेपछि यसमा हामी अदर इन्कम एन्ड गेन एड गर्ने, अदर इन्कम एन्ड गेन एड गर्ने र अदर एक्सपेन्सेस एन्ड लसलाई हामी घटाउँछौं। अदर एक्सपेन्स एन्ड लसलाई के गर्ने लेस गर्ने, इन्कमलाई फेरि जोड्ने र लसलाई घटाइसकेपछि आउँछ नेट इन्कम बिफोर ट्याक्स। यो भने इन्कमलाई जोडेर र एक्सपेन्सेसलाई घटाइसकेपछि के आउँछ नेट इन्कम बिफोर ट्याक्स। अब बिफोर ट्याक्स छ अनि यो भ्यालु आउँछ भने योबाट हामी प्रॉफिट जोड्छौं, लस घटाइदिएपछि यो बिफोर ट्याक्स आयो। त्यसपछि इन्कम ट्याक्स घटाइदिने अनि लास्टमा के आउँछ नेट इन्कम आफ्टर ट्याक्स अथवा नेट इन्कम पनि लेख्न सकिन्छ। अब यो अदर इन्कम एन्ड गेनमा कस्ता कस्ता कुराहरू आउँछ त यहाँ मैले लेखेको छु, हेर त। अदर इन्कममा आउने भनेको डिभिडेन्ड रिसिभ्डहरू, जुन प्रॉफिट एन्ड लस को क्रेडिट आइटमहरू, डिभिडेन्ड रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ्ड, रेन्ट रिसिभ्ड, गेन अन सेल्स अफ फिक्स्ड एसेट्स हैन, कुनै सम्पत्ति हामी नाफामा बिक्री गर्यो भने त्यो भने अदर इन्कममा आउँछ। कमिसन रिसिभ्डहरू, अरु कुनै रिसिभ्डहरू छ भने हामी के गर्छौं अदर इन्कमको हेडिङमा राख्छौं। त्यस्तै यहाँ भनेको अदर एक्सपेन्सेस एन्ड लसमा के कस्ता आइटमहरू आउँछ। अब यो भित्र आउने हेडिङहरू हेर त, इन्ट्रेस्ट एक्सपेन्सेसहरू भयो र लस अन सेल्स अफ फिक्स्ड एसेट भने प्रॉफिटमा बिक्री गर्यो भने अदरमा आउँछ, अदर इन्कम भयो। र यदि लसमा छ भने त्यो अदर एक्सपेन्स एन्ड लसको हेडिङमा राख्ने। लस भयो भने घटाउनु पर्छ, प्रॉफिट भयो भने जोड्नु पर्छ र अरु कुनै नोक्सानहरू छ भने राख्ने। यसरी अदर इन्कम र अदर एक्सपेन्सको हेडिङमा यस्ता यस्ता कुराहरू आउन सक्छ। ल यसरी हामी मल्टी स्टेप गर्यौं भने मल्टी स्टेपमा हेर त, स्टेप सुरुमा हामी के गर्यौं नेट सेल्स निकाल्यौं, त्यसपछि ग्रोस निकाल्यौं, त्यसपछि यो अपरेटिङलाई दुई भागमा बाँडेको छ हैन, ए र बी जनरल एन्ड अफिस।
र सेलिङ एन्ड डिस्ट्रिब्युसन यसरी यो एक्सपेन्सलाई दुई पार्टमा बाँड्यो। त्यसपछि फेरि के गरेको छ भने यो अदर इन्कम र अदर एक्सपेन्सलाई फेरि के गरेको छ, इन्कमलाई जोडेको छ, एक्सपेन्सलाई घटाएको छ, त्यसपछि नेट इन्कम बिफोर ट्याक्स आएको छ, त्यसपछि ट्याक्स घटाउँदाखेरि नेट इन्कम आउँछ। भने सिंगल स्टेपमा के थियो भने टोटल इन्कम एक ठाउँमा राखेको थियो, टोटल इन्कमलाई हामी एकुमुलेटेड गरेका थियौं, त्यसबाट टोटल एक्सपेन्स एकैचोटी घटाउँदाखेरि एकैचोटी के आएको थियो, नेट इन्कम बिफोर ट्याक्स, अनि त्यसपछि ट्याक्स घटाइदिएको थियो अनि नेट इन्कम आएको थियो। तर यो मल्टी स्टेपमा अलि स्टेप वाइज गर्नुपर्छ, यसरी हामी गर्छौं र एक्जाममा तिमीहरूलाई यही